युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारितिरको त्यो देश कस्तो छ र यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख, जहिल्यै लाखै कमाए पनि जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जता ततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन, हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र, अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङरा खियाएपछि, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरि सक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरि सक्यो फर्केर आऊ घर। यो मिठो कवितासँगै कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। तपाईँ यो कार्यक्रम हरेक हप्ताको मंगलबार यसै समय अर्थात साँझ 36 बजे रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जसँगै www.radioannapurnanepal.com पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम युवा सरोकारमा आज हामीले कसलाई निमन्त्रणा गरेका छौँ भन्ने कुरा यहाँले पनि थाहा पाइसक्नु भएको छ। कवि सुदेश सत्याल पछिल्लो पुस्तामा छन्दमा कविता लेख्ने मात्रै होइन, कविता वाचनमा पनि उत्तिकै अब्बल हुनुहुन्छ। उहाँले उत्कृष्ट युवा पुरस्कार 2017 पनि प्राप्त गर्नुभएको थियो। आज हामी उहाँसँग कविता र जीवनसँग जोडिएका विविध विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि कवि सुदेश सत्याललाई। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। कार्यक्रममा निकै छोटो समयका बीच हामी धेरै कुराकानी गर्नेछौँ। सुरुमै अब तपाईँको कविता सुन्ने श्रोताहरूले तपाईँको जीवनसँग, तपाईँको यो छोटो समयमा गरेको प्रगतिसँग कसरी हुर्किनुभयो होला, उहाँको वातावरण के थियो होला, उहाँले कसरी शिक्षा आर्जन गर्नुभयो होला भन्ने जिज्ञासा धेरै श्रोताहरूको रूपमा मैले पाउने गरेको छु। हजुर, कसरी बिताउनु भयो यहाँले आफ्नो बाल्यकाल र शिक्षालाई कसरी सुरुवात गराउनु भयो? हामी बाल्यकालबाट नै प्रवेश गरौँ। म चाहिँ तनहुँमा जन्मिएको, तनहुँको देवघाटमा, र बाल्यकाल त्यतै बित्यो देवघाटतिरै, र म 4 वर्षपछि स्कुलमा भर्ना भएँ, अनि त्यसपछि 5 कक्षासम्म मैले सरकारी स्कुल पढेँ, अनि 6 कक्षादेखिबाट चाहिँ मैले गुरुकुल पढेँ, संस्कृत पढेको हो त्यसपछि, र अहिलेसम्म पनि म संस्कृत पढ्दैछु होइन। स्नातकोत्तर द्वितीय वर्ष, यसलाई आचार्य भन्छ संस्कृतमा, आचार्य 2 वर्ष पढ्दैछु। मलाई चाहिँ संस्कृत अध्ययन चाहिँ 6 कक्षाबाट सुरु भयो, म संस्कृत गुरुकुलमा, त्यसै सँगसँगै एउटा जीवनको नयाँ बाटो सुरु भयो भन्ने मलाई लाग्छ। आदिकवि भानुभक्त आचार्यकै जिल्लामा, हजुर, त्यहाँ जन्मिनु, सानै उमेरमा संस्कृत पढ्ने अवसर प्राप्त गर्नु,
त्यो चाहना भन्दा पनि पहिला अब त अभिभावकबाट नै गाइडेड भएर त्यहाँ पुगियो पढ्नको निमित्त. हजुर, एकदमै त्यसकै प्रभाव हो यो कविता लेखन पनि. कहिलेबाट सुरुवात गर्नुभयो यहाँले कविता लेख्न चाहिँ? कविता लेख्न चाहिँ संस्कृत अध्ययनसँगै कविता लेखनप्रति मेरो आकर्षण बढेको हो, कविताप्रति र कविता लेखन दुवैप्रति भनौँ. त्यहाँ चाहिँ हाम्रो मै संस्कृत गुरुकुलमा पढेको, त्यहाँको चाहिँ पीठाधीश हाम्रो 1008 स्वामी डाक्टर रामानन्द गिरी गुरुजी हुनुहुन्थ्यो. उहाँले चाहिँ सधैँभरि हप्ता हप्तामा साहित्यिक कार्यक्रम गर्ने, कवि गोष्ठी गर्ने गर्नुहुन्थ्यो. त्यसै गरी उहाँको त्यो प्रेरणा, उहाँको त्यो साहित्यप्रतिको लगाव, त्यसैले चाहिँ मलाई कविताप्रति आकर्षण गर्यो. त्यो सँगसँगै मैले कविता लेख्न सुरु गरेँ. याद छ यहाँलाई पहिलो कविता कसरी लेखेका थिएँ, त्यो कहाँ गएर वाचन गरेका थिएँ भन्ने कुनै केही छ? कविता चाहिँ म लगभग 8 कक्षामा पढुन्जेलसम्ममा चाहिँ एउटा दुईवटा छन्दमा लेख्नु भएको हुनाले एकदम टुक्रा टाक्री लेख्थेँ कविता, त्यस्तो पुरा लेख्थेन. एक श्लोक दुई श्लोक लेख्थेँ, त्यहाँ धेरै लेख्न सक्थेन. म 9 कक्षामा पढ्दाखेरि चाहिँ मैले शिखरिणी छन्दमा लेखेको थिएँ पहिलो कविता. एक श्लोक जति म सम्झिन्छु होला, 4 लाइन जति, थोरै चार लाइन मात्रै सम्झिन्छु. खाते हो यसको कविताको शीर्षक चाहिँ, सडक बाल बालिकासँग सम्बन्धित छ. फुटेका छन् छाला चर चर गरी चिर्दछ तन, फुटेका छालाले उकुस मुकुसी भो अति झन, दिए केही खान्थे भनिकन म माग्थे अलिकति, सबै पापी रहेछन् किन विरह बुझ्थे बिनसिती. यति सम्झिन्छु. यो कवितालाई कहाँ प्रस्तुत गर्नुभयो पहिला सुरुमा? त्यो कविता सुनाइसके पश्चात कस्तो खालको प्रतिक्रिया पाउनु भयो? त्यस पश्चात झन् बढी प्रेरणा दिने केही चिज भयो होला नि? मैले चाहिँ यो कविता चाहिँ त्यही गुरुकुलमै पढ्दैखेरि सुनाएको हुँ. गुरुकुलमा पढ्दाखेरि धेरै पटक सुनाएँ यो कविता. प्राय जसो चाहिँ म कविता सुनाइसकेपछि चाहिँ अचानक मान्छे तत्काल त्यहीँ केही प्रभावित भएर मलाई चाहिँ पुरस्कारहरू मैले प्राप्त गर्थेँ. यो कविताले धेरै पटक मैले पुरस्कार पाएँ. कुनै बिना योजना कविता सुनाइसकेपछि त्यहीँ मध्येको कोही पाठक एकदम खुसी भएर चाहिँ मलाई त्यसरी पुरस्कारहरू दिने, त्यस्तो किसिमको त्यो माहौल चाहिँ धेरै भयो. त्यसले चाहिँ मलाई कविता लेखनमा झन् धेरै ऊर्जा दियो, किनकि मैले जीवनमा लेखेको पहिलो कवितालाई मैले त्यस्तो किसिमको ऊर्जा पाएँ. त्यसैले म कविता लेख्न सक्छु जस्तो मलाई त्यस्तो इच्छा शक्ति त्यसरी आएको. त्यहीबाट प्रेरणा पनि थपिँदै गयो, विश्वास पनि बढ्दै गयो. कवि सुदेश सत्यालले छन्दमा बाहेक पनि कविता लेख्नुहुन्छ? मैले लेखेको छैन. सुरुवातदेखि नै छन्दमा नै कविता लेख्नु? सुरुवातदेखि नै छन्दमा लेख. कविता लेख्नु र छन्दमा नै कविता लेख्नु बीचको फरक चाहिँ कस्तो हुँदो रहेछ? सबैभन्दा के हो भने कविता छन्दमा लेख्नु र कविता लेख्नुमा फरक हुन्छ. किनभने छन्दमा लेख्नु भनेको छन्दमा चाहिँ कसैसँग गफ पनि गर्न सकिन्छ छन्दमै, तर गफ गरेको हुन्छ तर त्यहाँ कविता नहुन सक्छ कि. त्यसकारण छन्द कविले सबैभन्दा चाहिँ सचेत हुनुपर्ने कुरा चाहिँ के भने, मैले लेखेको कविता हो या मैले लेखेको मैले छन्द मिलाएको हो, त्यसको अन्तर थाहा पाएन भने छन्द कवितामा चाहिँ ठुलो सङ्कट आउँछ. तपाईँले एउटा अन्तर्वार्तामा भनेको कुरा याद भयो. त्यहाँ तपाईँले भन्दै हुनुहुन्थ्यो पछिल्लो समय छन्दमा लेख्छु भन्नेहरूले छन्दभन्दा बाहिर गइरहेका छन्, यसलाई सुधार्न सकिएन भने ठुलो विस्फोट हुनेवाला छ भनिरहनु भएको थियो. के हो वास्तविकता? के अहिले छन्दको परिभाषा पनि मेटिन आँटेको हो? छन्दको परिभाषा चाहिँ कहिले पनि मेटिँदैन. हिजो नि मेटिएको थिएन, आज नि मेटिन्न, भोलि पनि मेटिँदैन. हुन्छ नि, मान्छेहरूले आफ्नै ढङ्गबाट अब त्यो सीमित व्यक्तिहरूले आफ्नै जसरी त्यसलाई व्याख्या गरिन्छ, पछिल्ला पुस्ताहरूले त फेरि त्यहीबाट अनुसरण गर्ने भए. हजुर, मलाई के लाग्छ भने छन्द कविता भनेको छन्द कविता लेख्नेहरूको चाहिँ अहिले पनि सङ्ख्यात्मक रूपमा कमी छैन, तर त्यो छन्द कविता चाहिँ अलिकति टाक्सेर बसेको जस्तो अवस्था छ, फैलिन सकेको छैन छन्द कविता. किनकि वर्तमान समयमा चाहिँ गद्य लेखनको निकै ठुलो वर्चस्व छ, यो कुरालाई हामीले स्वीकार्नुपर्छ. त्यसकारण हामीले चाहिँ छन्दमा मिलाउने भन्दा नि कविता शक्तिशाली लेख्न सकियो भने छन्द कविताले चाहिँ त्यसले फेरि आफ्नो बाटो लिन्छ जस्तो लाग्छ. र सामान्यत मलाई चाहिँ के लाग्छ भने यो समय भनेको चाहिँ अब फेरि छन्द कविताको चाहिँ पुनर्जागरण काल हो. यसबाट मान्छेले अब फेरि छन्दमा कविता लेख्न थाल्दैछ नयाँ पुस्ताले. तर पनि कतिपय कवि कतिपय साहित्यकारहरूसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको एउटा गुनासो उहाँहरूको एउटा दुःख के हुन्छ भने पछिल्लो समय साहित्यमै जीवन बिताएर मैले आफ्नो परिवार पाल्छु, आफ्नो जीवन बनाउँछु, घरबार जोड्छु, सम्पत्ति जोड्छु भन्ने
भन्ने अवस्था छैन। अहिले भनेको आफ्नो परिचय दिनको निमित्त, आफूलाई चिनाउनको निमित्त मात्रै कविता आफ्नो साहित्य रचना गरिन्छ पनि भनिरहेछन्। यो अवस्थामा दिन प्रतिदिन महँगी बढ्दैछ होइन, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, के छ, कतिको भविष्य देख्नुहुन्छ कविहरूको? कविताको भविष्य चाहिँ सधैँभरि छ। अब दुई अर्थमा व्याख्या गर्छु मैले यो कविताको व्यावसायिकताको पक्षमा। एउटा कुरा के हो भने, कविता भनेको व्यापार होइन, कविताबाट त्यो त्यस्तो व्यावसायिक फाइदा हुनै पर्छ, भएन भने चाहिँ यो कविता कामै छैन भन्ने चिज होइन कविता। हामीले व्यापार कुनै पसल थापेर, पानीपुरी पसल राखेर, कुनै पसल थापेर बसेको होइन हामी। यो कविता सृजनशील यात्रा हो। सृजनशील यात्राको फाइदा यसको चाहिँ त्यो त्यसले पार्ने प्रभाव भनेको दीर्घकालीन हुन्छ र ऐतिहासिक हुन्छ, एउटा पक्ष यो छ। र दोस्रो पक्ष, हामीसँग के धारणा, अर्को के धारणाले हामीलाई गाँजेको छ भने, कवि भनिसकेपछि उसले चाहिँ आफ्नै भाडा खर्च गरेर हिँड्न पर्ने, कविता भनेपछि उसले फेरिमै सुनाउनु पर्ने, कवि भनेको चाहिँ त्यस्तै मान्छे हो, केही हुँदैन, कवि केही नभएको मान्छे हो भन्ने किसिमको सोच चाहिँ हामीसँग अझै पनि छ। त्यो सोचलाई पनि बदल्न जरुरी छ। र एक के हो भने, कवि व्यावसायिक हुनै हुन्न भन्ने कुरा पनि होइन, हुन पनि सक्छ, तर व्यावसायिक हुने नाउँमा उसले चाहिँ गरेको जुन व्यावसायिकताको रूपमा सोच्छ भने पनि त्यो कुनै चाहिँ व्यापार होइन। त्यसैले यी दुवै पक्षसम्म कवि चाहिँ सचेत भएर परिस्थिति अनुसार ऊ व्यावसायिक पनि हुनुपर्छ, व्यावसायिक बाटोमा पनि जानुपर्छ, र कतिपय अवस्थामा यो सृजनशील यात्रा भएको हुनाले यो फाइदाभन्दा माथि उठेर पनि यसमा काम गर्नुपर्ने हुन्छ। कवि सुदेश सत्यालसँग कुराकानी गर्दै गर्दा कविता सुनेनौ भने फेरि हाम्रा श्रोताहरूलाई नमिठो लाग्न सक्छ, यो बीचमा कुनै एउटा कविता हुन्छ, म अर्को एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक चाहिँ निदायको घोषणा पत्र भन्ने शीर्षक छ कविताको। कविता यसरी सुरु हुन्छ। गुलाबले गर्नु छ आज युद्ध, गुलाबले गर्नु छ आज युद्ध, समाजवादी हुन सक्छ बुद्ध, मारेर आमा किन खेल्नु होली, नाङ्गिन्छ धरती कपडा नखोली, ती भोटले जोखिम धेर मोल्छन्, ढुङ्गाहरूले बरु सत्य बोल्छन्, छन् अन्न बाली बहुतै सचेत, बजेटको भाषण गर्छ खेत, बजेटको भाषण गर्छ खेत, तैनाथ छन् काग मिचेर साध, के सास फेर्दैन र मार्क्सवाद, गाउँ चमेली जनवाद मन्त्र, नदी नदीमा छ नि लोकतन्त्र, पगलेर बाँड्दैछ सधैँ छहारी, हिमाल झैको छ र क्रान्तिकारी, लगाउँछन् बाँदरले निप्रीति, हे भ्यागुता हो गर राजनीति, हे भ्यागुता हो गर राजनीति, ओछ्यानमा बारुद साथ हुन्छ, गोलीहरूको न त जात हुन्छ, मागे विदा बन्दुकले धरामा, छन् साम्यवादी निगरा गरामा, खायो सधैँ चोट वसुन्धराले, केही योजना ल्याउँछ बञ्चराले, अस्ताउँदै जुन सयौं उदाए, ती घोषणा पत्र सधैँ निदाए, ती घोषणा पत्र सधैँ निदाए। सुदेशजी, यस्ता खालका कविता रचना गर्छु नै भनेर गरिन्छ कि तपाईँहरूलाई अकस्मात कुनै त्यस्ता खालका शब्दहरूले छोएर बाटोमा हिँड्दा हिँड्दै टुक्काहरू फुर्छन् कि के छ तपाईँको हकमा? म कविता कहिले पनि योजनाले लेख्दिनँ। सबैभन्दा जतिखेर म योजनाले कविता लेख्छु त्यतिखेर म कवितामा फलप भएको छु, अर्थात् ती कविताहरू कविता बन्न नसकेर त्यहाँ पूर्वाग्रही भएको जस्तो र आफूलाई पनि खासै त्यति चित्त नबुझेको जस्तो मलाई महसुस भएको छ। र मैले चाहिँ प्रायः जति पनि कविताहरू छन् ती सबै कविता बिना योजना नै लेख्छु। र कविता चाहिँ कतिखेर लेखिन्छ भन्ने थाहा हुँदैन, अथवा बाटा हिँड्दा हिँड्दै पनि केही कुराहरू दिमागमा आइरहेको हुन्छ, केही शब्दले छुनु पर्यो, विषयले छुनु पर्यो, केही बिम्बहरूले केही त्यस्तो किसिमको भयो भने त्यसलाई दिमागमा राख्छु, अथवा कहिलेकाहीँ त्यो भयो भने मोबाइलमा टिपेर पनि राख्न सक्छु। यसै गरी अब त्यो टुक्रा टाक्रीहरू पनि बेला बेलामा हिँडिरहँदा अथवा कहीँ गइरहँदा पनि कहिलेकाहीँ विषयवस्तुले पनि कविता लेखनमा प्रभाव पर्नुहुन्छ। कविता हामीले लेख्ने त्यस्तो
कुनै मोडमा हिँडिएको हुँदैन, तर कुनै विषयले हामीलाई चाहिँ एकदम आक्रमण गरिसकेपछि त्यो आफै त्यो कविता बनेर चाहिँ आउने हो। सुरुमा सोधिने प्रश्न अब म चाहिँ यतिखेर सोध्दैछु, अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल? म एउटा विद्यार्थी भएको हुनाले पढ्दैछु, अर्को अब सिर्जना कर्म पनि भएको हुनाले अब कहिलेकाहीँ लेख्छु, अब कहिलेकाहीँ पढ्छु, यस्तै छ। अघि कुराकानी गर्दै गर्दा तपाईँ भन्दै हुनुहुन्थ्यो जस्तो कविले आफूले पनि व्यवसाय गर्छु भनेर चाहिँ सोच्नु हुँदैन, तर त्यसो भन्दैमा कविको मूल्य नै हुँदैन, कविताको मूल्य नै हुँदैन भन्ने चाहिँ होइन भन्नुभयो। जस्तो केही समय अगाडि मुलुकमा कविहरूको एकदमै सम्मान हुन्थ्यो, विभिन्न खालबाट पुरस्कृत गरिने, विभिन्न खालको उपनाम दिइने, होइन, उहाँहरूको सम्झनामा हरेक वर्ष रमाइला रमाइला राम्रा राम्रा खालका कार्यक्रमहरू हुने गरेको कुराहरू एकदमै सुनिन्थ्यो। तर बिस्तारै यो चाहिँ घट्दो क्रममा छ, तर अपेक्षाकृत रूपमा विभिन्न खालका सम्झनामा पुरस्कारहरूको चाहिँ व्यवस्था गरिएको छ। तर वास्तविक ढङ्गबाट कविहरूलाई अगाडि बढाउनको निमित्त, कविहरूको सृजनालाई चाहिँ विकास गर्नको निमित्त राज्यका तर्फबाट केही पनि भएको छैन भन्ने खालका गुनासोहरू पनि सुनिन थालेका छन्। तपाईँलाई चाहिँ पछिल्लो समय सरकारले कविहरूलाई कसरी हेरिरहेको महसुस गर्नुभएको छ? कतिको सन्तुष्ट हुनुहुन्छ सरकारले दिएको जुन एउटा सम्मानबाट कविहरूको कविताको विकासको निमित्त कतिको सघाउ पुग्यो जस्तो लाग्छ? केही पनि भएकै छैन भन्न चाहिँ मिल्दैन, केही न केही भइरहेको छ, होइन। अब सरकारले अब भाषा साहित्यकै लागि भनेर नेपाल प्रज्ञा प्रतिष्ठान लगायत अन्य प्रतिष्ठानहरू चाहिँ सरकारकै मातहतमा छन्, उनीहरूले गरेका छन्। अब त्यहाँबाट कतिपय कामहरू चाहिँ राम्रा पनि भएका छन्, अब विशेष गरी जहाँ पनि अलिकति यो राजनीतिले अलिकति हाबी भएको हुनाले अब त्यस्ता संस्थाहरूमा पनि अब राजनीतिको रूपमा नियुक्त हुँदाखेरि चाहिँ अलिकति भाषा साहित्यको लागि जे हुनुपर्ने त्यो हुन नसकेको पनि देखिन्छ। त्यसैले हुनुपर्ने जति चाहिँ भएको छैन, तर केही चाहिँ भएका छन् भन्ने मलाई लाग्छ। मैले ठ्याक्कै खोतल्न खोजेको अझै महत्त्वपूर्ण कुरा चाहिँ जस्तो महाकवि लक्ष्मी प्रसाद देवकोटा, आदिकवि भानुभक्त आचार्य, होइन, उहाँहरूले मात्रै नभनौ धेरै कविहरू हुनुहुन्छ जसले नेपालको राजनीतिमा होस्, नेपाली समाज निर्माणमा होस्, नेपालीहरूलाई एकता गर्नमा होस्, आफ्नो क्षेत्रबाट ठूलो योगदान दिएको छ भनेर हामीले व्याख्या गरिन्छ त्यो दिन जुन दिन उहाँहरूको जन्म जयन्ती परेको हुन्छ। त्योभन्दा बाहेक अन्य समयमा चाहिँ कविहरूलाई बिर्सियो, उहाँहरूलाई सम्मान दिन सकिएन भन्ने खालका आवाजहरू उठिरहेछन्। तपाईँ चाहिँ यसमा कस्तो छ धारणा भनेर बुझ्न खोजे? सबैभन्दा अब भाषा साहित्य भनेको मुलुकको पहिलो संस्कृति हो, पहिलो पहिचान हो। अब राज्यले चाहिँ भाषा संस्कृतिलाई चाहिँ अब पहिलो मुख्य रूपमा चाहिँ राख्नुपर्ने हो जस्तो मलाई पनि लाग्छ, किनभने अब त्यसको पहिलो परिचय त हामीले दिने भनेको त भाषा नै हो नि त, बोली नै हो। र त्यो जुन हाम्रो भाषा छ त्यो भाषालाई समृद्ध बनाउने र हाम्रो परिचयलाई चाहिँ पहिलो रूपमा चिनाउने भनेको त भाषाले नै हो, संस्कृतिले नै हो। अब त्यसैले अब जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। जस्तो अब यस्ता नगरपालिकाहरू छन्, अब यत्रा चाहिँ गाउँपालिकाहरू छन्, अहिले ती धेरै गठन भएका छन्, होइन, तिनीहरूले पनि साहित्यिक कार्यक्रमको लागि, भाषा साहित्यको कार्यक्रमको लागि उनीहरू त्यति धेरै सचेत देखिँदैनन् सबैभन्दा। अन्य अन्य किसिमका कार्यक्रमहरू हाम्रो सोच हामीलाई के भएको छ भने बाटो बनाएर, घर बनाएर अथवा त्यस्ता कामहरू गरेर मात्रै विकास हुन्छ भन्ने हाम्रो एउटा सोच छ। अब पुल बाटो मात्रै चाहिँ विकास होइन, सांस्कृतिक सभ्यता पनि विकास हो, पहिलो विकास त्यो हो। त्यसैले अब यसको लागि चाहिँ हरेक गाउँपालिका, नगरपालिका, यी हरेक मातहतमा चाहिँ राज्यले साहित्यको लागि भनेर एउटा छुट्टै किसिमको धारणा बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ, केन्द्रदेखि लिएर त्यो तहसम्म। त्यसरी हामीले गर्न सक्यौँ भने भाषा साहित्यले केही न्याय पाउँछ भन्ने मलाई लाग्छ। कार्यक्रम युवा सरोकारमा हामी युवाहरूसँग नै सम्बन्धित रहेर विशेष कुराकानी गर्छौँ, त्यसैले गर्दा आज हामीले युवा कविलाई स्थान दिइरहेछौँ, उहाँसँग कुरा पनि गरिरहेका छौँ। जस्तो छ नि सुदेशजी, तपाईँ कवि भएकै हिसाबले, कवि भएकै नाताले अन्य व्यक्तिहरूले भन्दा आफूले केही फरक अनुभूति गर्न पाएको हुन्छ नि, कवि भएकै नाताले मैले यो प्राप्त गरेको हुँ भन्ने केही छ? मलाई चाहिँ के लाग्छ भने म आजसम्म जुन रूपमा आएको, म जुन रूपमा मेरो आफ्नो परिचय बनेको, त्यो भनेको चाहिँ मेरो कविता नै हो। कविताको पाठो सर्लक्क झिक्दिने हो भने म को हुँ भन्ने मलाई नै थाहा हुँदैन। त्यसैले चाहिँ मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा, जब हामी कविता लेख्छौँ, कविता लेख्ने जब हामी कुनै पनि विषयवस्तुलाई कविताको आँखाले हेर्छौँ, त्यसपछि आफै त्यहाँ फरक अनुभूति हुने हो र एउटा आफूभित्र हुने हो। र दोस्रो,
आफूलाई अरूले कसरी हेर्छ भन्ने कुरा चाहिँ अर्को पक्ष हो। त्यसैले अब हाम्रो समाजमा चाहिँ अब कविलाई हेर्ने दृष्टिकोण हिजोदेखि पुरातन शैलीमै अझै पनि देखिन्छ होइन। त्यसैले अब कवि भएकै नाताले चाहिँ मैले पाएको फरक अनुभूति के हो भने म कवि भएर कविताकै कारणले म यो ठाउँमा मैले मेरो आफ्नो परिचय बनाउन सकेँ। मेरा साथी सङ्गातीहरू भए, मैले चाहिँ आफूले चाहिँ एउटा केही प्राप्तिहरू पाएँ। अब त्यसमा चाहिँ हरेक चिजमा चाहिँ मेरो कविता जोडिएको छ। त्यसकारण कविता लेखेरै पाएको मेरो फरक अनुभूति भनेको चाहिँ यही नै। तपाईँ संस्कृतको विद्यार्थी हुनुहुन्छ हजुर, होइन, सानैदेखि संस्कृत पढ्दै आइरहनु भएको छ। संस्कृत पढ्दाको एउटा फाइदा तपाईँलाई कवि बनायो, संस्कृतले तपाईँलाई कवि बनायो, फाइदा अरू पनि केही छन् संस्कृत पढ्दाको? संस्कृतले मलाई एउटा त्यो बनायो, त्यो आफ्नो ठाउँमा छ, कवि बनायो, कविता लेख्न सिकायो भनौँ। अरू भनेको चाहिँ के हो भने संस्कृतले मलाई एउटा चाहिँ जिन्दगी जिउन सिकायो, संस्कृतको दर्शनले मलाई एउटा संस्कार सिकायो। म मान्छे हुँ, म मान्छे मान्छे हुनुको एउटा छुट्टै पहिचान अथवा भनौँ हाम्रो आर्य सभ्यता, हिन्दू आर्य सभ्यता के रहेछ, हाम्रो यो पूर्वीय दर्शन के रहेछ, जो आजको समयमा पूर्वीय दर्शन भन्ने कुरा के हो भन्ने हामी धेरै यसमा अनभिज्ञ छौँ, त्यो कुरा के रहेछ भन्ने कुरा मलाई सिकायो, जिन्दगी दियो र संस्कार सिकायो। सबैभन्दा सुन्दर कुरा मान्छेको लागि संस्कार हो, मलाई संस्कृतले दिएको भनेको संस्कार हो, मलाई संस्कार सिकायो। त्यसैले चाहिँ म चाहिँ यसमा गौरव गर्छु संस्कृत पढ्नु। तर संस्कृतका विद्यार्थीहरू जति मात्रामा बढ्नु पर्ने हो विश्व समुदायले परिभाषित गरे अनुसार, संस्कृत भाषा छ यसको चाहिँ आवश्यकता अहिले विश्वले महसुस गरिरहेछ होइन, यसलाई उत्कृष्ट भाषाको रूपमा परिचय दिइरहेको छ। तर के गरिरहेको छौँ भने हाम्रो नेपालमा चाहिँ संस्कृतका विद्यार्थीहरू एकदमै न्यून मात्रामा, जुन जनसङ्ख्याको आधारमा जसरी बढ्नु पर्ने थियो त्यो चाहिँ हुन सकिरहेको छैन। त्यो चाहिँ कतिको आवश्यक छ, यसलाई विकास गराउनको निमित्त सरकारले कस्ता कस्ता खालको काम गरिदियो भने चाहिँ संस्कृतका विद्यार्थीहरू अझै बढ्न सक्लान् जस्तो लाग्छ यहाँलाई? के छ भने संस्कृत चाहिँ हामीले सबैभन्दा के भएर बिग्रियो भने एउटा ब्राह्मणवादको मात्रै कुरा गरेर संस्कृत बिग्रियो। सबैभन्दा संस्कृत बाहुनले मात्रै पढ्ने हो भने जर्मनमा भएका त्यत्रो विश्वविद्यालयमा पढ्ने को छन्, बेलायतमा कसले पढिरहेछ, विश्वका त्यत्रा देशहरूमा संस्कृत विश्वविद्यालयहरू खुलिरहेछ, ती पढ्ने त सबै बाहुन त होइनन् नि त। त्यसकारण हाम्रो चाहिँ यो चेतनाले ग्रसित भएको हुनाले एउटा समस्या त्यो। दोस्रो, संस्कृत पढ्ने भनेको हाम्रो समाजले अझै पनि टिका लाउनु, पूजा पाठ गर्नु, श्राद्ध गर्नु, भागवत भन्नु बाहेक हाम्रो समाजले अझै पनि त्योभन्दा माथि बुझेको छैन र त्यो चेतनै पुगेको छैन। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ सुदेशजी, जीवन र कविता कसरी जोडिएको छ जस्तो लाग्छ यहाँलाई? सबैभन्दा कविताले बोल्ने भनेकै जीवनलाई हो। हामीले जति पढे पनि, जति ग्रन्थहरू पढे पनि, ती ग्रन्थहरूको हामीले जीवनलाई नै पढेपछि नै बल्ल कविता हुने हो। त्यसकारण जीवन बिना चाहिँ, जीवन नपढिकन चाहिँ सुन्दर कविता जन्मिन चाहिँ गाह्रो छ। कवि बन्नको निमित्त उसको व्यवहारहरू त राम्रो हुनु अनिवार्य छ है? एउटा असल कवि बन्नको लागि पहिला एउटा असल मान्छे बन्नुपर्छ, नत्र सम्भव छैन कविता लेख्न। कविता लेख्न सम्भवै नहोला त भन्न सकिन्न, कविताको सम्भव असम्भवको दूरी नै छुट्याउन सकिँदैन सबैभन्दा, होइन। त्यसैले चाहिँ यति हो, राम्रो कवि बन्नको लागि पहिला एउटा राम्रो मान्छे पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। रेडियो सुनेर बसिरहनु भएका श्रोतालाई के भन्न चाहनुहुन्छ? यतिन्जेलसम्म सुनिदिनु भयो त्यसको लागि सम्पूर्णमा हार्दिक धन्यवाद। र जीवनमा हाम्रा धेरै समय छन्, त्यो केही समय चाहिँ सिर्जनाको लागि पनि हामीले खर्चिनुपर्छ भन्दछु। र यहाँसम्म आएर मलाई यो जुन बोल्ने अवसर दिनुभयो यसको लागि तपाईँलाई र यो एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद श्रोता। आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै समय फरक श्रृङ्खलाका साथमा उपस्थित हुनेछौँ। आजको लागि भने प्रविधिमा साथ दिनुहुने रोशन थापासँगै कार्यक्रम प्रस्तुता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।